उत्कृष्ट लोकगीत, उत्कृष्ट सङ्गीत समूह, पिपुल चोइस अवार्ड र सङ अफ द इयर। आवेदन रेडियो सान्वी 96.4 मेगाहर्ट्जको कार्यालय पानीट्याङ्की बिरगन्जबाट प्राप्त गर्न सकिन्छ। आवेदन दिने अन्तिम मिति 2078 कार्तिक 18 गते। रेडियो सान्वी 96.4। समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजोल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग गर्ने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ट्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, राजतन्त्र, पञ्चायती व्यवस्था, गणतन्त्र, लोकतन्त्र हुँदै सङ्घीयतामा आइसक्दा समेत थुप्रै व्यवस्थाहरू फेरिए, तर अवस्था जिउको तिउँ। अझ विशेष त देश विकाससँगै हरेक परिवर्तनहरूमा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका 2068 सालको जनगणना अनुसार करिब 60 लाख जनसङ्ख्या ओगटेका दलित समुदायको अवस्था झन् चिन्ताजनक छ। सदियौँदेखि अपहेलित हुँदै आएका सीमान्तकृत समुदायलाई अवसर दिनुभन्दा पनि प्रयोग मात्रै गरेको सत्यता कसै सामु लुकेको छैन। दलितमा पनि अझै मधेसका दलितको अवस्था झनै दयनीय छ। आखिर कहिलेसम्म घरपिच्छे दलित समुदायले रोजगार पाएको, हरेक दलित बालबालिकाहरू विद्यालय गएको अनि युवाहरूले आर्थिक अभावकै कारण उच्च शिक्षा अध्ययनबाट वञ्चित हुनु नपरेको अवस्था कहिले आउला लगायतका विषयमा आजको बहस केन्द्रित हुनेछ। बहसका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विगत 2 दशकभन्दा लामो समयदेखि निरन्तर दलित समुदायको हक अधिकारका लागि आवाज उठाउँदै आउनुभएका दलित अभियन्ता एवं पिस फर दलित फाउन्डेसन नेपाल प्रदेश नम्बर 2 पर्साका अध्यक्ष मनोज राम। उहाँलाई स्वागत गर्छु। मनोजजी, यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। हजुर, सुरुवात गर्छु अलिकति यो अवस्थादेखि। जस्तै अहिले सङ्घीयता आइसके पश्चात स्थानीय तहहरूको कार्य अवधि सकिन पनि केही समय बाँकी छ। यो अवस्थामा थुप्रै व्यवस्थाहरू परिवर्तन भइरहँदाखेरि दलितहरूको अवस्था चाहिँ यहाँले परिवर्तन भएको आभास गर्नुहुन्छ कि नै? अहिले हामी केही आभास गर्दैनौँ। यो परिवर्तन भए पनि, ऐन कानुन आए पनि, व्यवस्था परिवर्तन भए पनि हाम्रो दलित समाजको अवस्था परिवर्तन हुन सकेको छैनन्, केही बदलाव हुन सकेको छैनन्। अहिले पनि समाजमा जातीय भेदभाव छ, तपाईँको छुवाछुत छ, धार्मिक समस्या छ, शैक्षिक समस्याहरू छ, दलितलाई हेप्ने, शोषण गर्ने, दास प्रथा बनाइराख्ने, गुलाम बनाइराख्ने त्यस्तो अवस्थाहरू अहिले पनि हाम्रो समाजमा विद्यमान रहेको छ। सामाजिक विभेदहरू अहिले पनि कायम अवस्था रहेको छ। केही परिवर्तन गर्न सकिएको छैन र अहिले पनि दलित समुदायले हाम्रो लागि ऐन कानुन पनि छ। यो सरकार, यो राज्य, यो स्थानीय निकाय, यो प्रदेश सरकार, यो वार्ड कार्यालय यो हाम्रो हो, हाम्रो पनि यसमा पहुँच हुनुपर्छ, यसले पनि हामीलाई हेर्नुपर्छ, त्यस्तो महसुस हुन सकेको छैन। अहिले पनि अवस्थाहरू जिउका तिउ छन्, केही अवस्थाहरू बदलिएको छैन सर। अब यस्तो भनिरहँदाखेरि यहाँले चाहिँ परिवर्तन नभइरहेको दाबी गरिरहँदाखेरि त्यो परिवर्तन नहुनुको कारणहरू केलाउनु प्रयास गर्नुभएको छ कहिले? हो, हामीले त्यो केलाउन प्रयास गरेका छौँ। त्यसमा हामीहरू अध्ययन अनुसन्धान गरेका छौँ। यसमा के देखिएको छ भने यो दलित समाजलाई अगाडि बढाउन दिनु हुँदैन। दलित समाजको जुन
पनि यो सेवा सुविधाहरू छन्, यो दलितले भोगिराखेको जुन जातीय भेदभाव छ, यो छुवाछुत छ, यो धार्मिक समस्याहरू छ, शैक्षिक समस्या छ, यो शोषण दमन समस्याहरू छ, यसमा प्रमुख भूमिका भनेको गैर दलित अगुवाहरूको छ, गैर दलित समाजका व्यक्तिहरूको रहेको छ। उहाँहरूले यो नचाहेर यो समस्याहरू हामीमाथि अहिले पनि विद्यमान रहेको छ। ती गैर दलितहरूले चाहेका छैनन् कि यो दलित माथिको भइराखेको विभेदहरू, यो भइराखेको दमन शोषणहरू अन्त होस्। यिनीहरू सदियोदेखि हाम्रो गुलाम बनेर आएका थिए र अहिले पनि बनिरहोस्, त्यस्तो मानसिकतामा गैर दलितहरू अहिले रहेका छन् र केही हाम्रो दलित अगुवाहरूले पनि हाम्रो समाजलाई पनि पछाडि पारेर राखेका छन्। उहाँहरूको पनि भूमिका रहेको छ सर। हजुर, यहाँले दलित अगुवाहरूलाई दोष दिइराख्दाखेरि त्यसलाई कसरी यहाँले प्रमाणित गर्नुहुन्छ? दलित अगुवाहरूले पनि गल्ती छ, यो दलित समुदायको परिवर्तन नहुनुको पछाडि भन्नुको आशय चाहिँ के? दलित समाजको जुन अगुवाहरू छन्, अहिले नेपाल सरकारले जसरी यो निर्वाचन प्रक्रियामा अहिले दलित महिला सदस्य जुन एउटा ऐन ल्याएको छ, त्यसमा दलित समुदायबाट दलितलाई प्रतिनिधित्व गर्ने दलित महिला सदस्य राखिएको छ र जुन निर्वाचित पनि भइएको छ। हामी एउटा वार्डको कुरा गर्छौँ भने प्राय एउटा वार्डमा दलित महिला सदस्यहरू निर्वाचित रहेका छन् र गाउँपालिकालाई हामी हेर्छौँ भने लगभग दलित समाजबाट पनि अरू पनि व्यक्तिहरू निर्वाचित छन् र दलित महिलाहरू छन्। लगभग तपाईँको 10वटा 12वटा त्यसरी पुग्ने गर्छन्। त्यो भनेको एउटा ठुलो शक्ति हो। यो दलित समाजबाट निर्वाचित हुनु भनेको एउटा राजनीतिक शक्ति हो, तर उहाँहरू बुझ्नु भएको छैनन्। र त्यसै गरी प्रत्येक गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा दलित समाजबाट प्रतिनिधित्व गर्ने कार्यपालिकामा पनि सदस्यहरू राखिएको छ। तर यहाँ अधिकारहरू छन्, यहाँ पदहरू दिएको छ, तर उहाँहरू पनि आफ्नो पदको काम कर्तव्य के हो, हाम्रो दायित्व के हो, हामीले आफ्नो समाजको बारेमा, आफ्नो दलित समाजको अधिकारको बारेमा के कसरी बोल्नु पर्यो, त्यसरी बोल्न सक्नु भएको छैन। जसरी गाउँपालिकाका मेयरहरू, वार्डका भन्न वार्ड अध्यक्षहरू जसरी भन्छन् उहाँहरू त्यसरी चल्नु भएको छ। उहाँहरू गाउँपालिका र वार्डहरूको भनौँ न ती प्रतिनिधिहरूको एउटा झोलेको रूपमा हुनुभएको छ। त्यसकारण मैले भनिराखेको छु कि दलित समाजको भनौँ न हक अधिकार दिलाउनमा कमी कमजोरी दलित अगुवाहरूको पनि रहेको छ। यो व्यवस्था नभएको भए हामी खालि सरकारलाई अथवा स्थानीय सरकारलाई र हामी गैर दलितलाई पनि खालि पुरै दोष दिन्छौँ, तर केही दोष हाम्रा दलित अगुवाहरूमा रहेको छ। हजुर, अब कुरा गरौँ, जस्तै धेरै लामो समय भयो दलित आन्दोलनका कुराहरू उठिराखेको, दलितहरूले हामीले अझै पनि समानता पाइराखेका छैनौँ भन्ने किसिमका आवाजहरू उठ्न थालेको धेरै लामो समय भयो होइन। तर पनि रत्ति पनि परिवर्तन नहुनुको पछाडि पनि यहाँले अलिकति दलित अगुवाहरूलाई पनि दोष दिनुभयो। यसका साथसाथै अन्य कुराहरू जस्तै अहिले संसदसम्म पनि दलित सांसदहरूको अलिकति पहुँच केही न केही रूपमा पनि प्रतिनिधित्व भइराखेको अवस्था छ। यो अवस्थामा जस्तै विभिन्न राजनीतिक दलहरू छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा लगायतका थुप्रै राजनीतिक दलहरू यहाँ सहभागी भइरहँदाखेरि हरेक दलहरूबाट फरक फरक दलित सांसदहरू पनि सहभागी हुनुहुन्छ। यो अवस्थामा दलितभित्रकै एकता नहुँदाखेरि पनि यस्तो अवस्था आएको हो भन्ने भनाइमा चाहिँ यहाँ कतिको सहमत हुनुहुन्छ? एकदम सहमत छु। किनभने जसरी प्रदेश सरकारबाट दलित प्रतिनिधित्वहरू छन्, तपाईँको सङ्घीयमा छन्, तपाईँको यो सबैमा भएकोले हाम्रो सांसदहरू विधायकहरू निर्वाचित भए पनि उहाँहरू एक हुन सक्नु भएको छैनन्। किनभने हाम्रो नेपालमा धेरै ठाउँहरूमा घटना घटेको छ, तर यो घटनामा उहाँहरू बोल्न सक्नु भएको छैन। जसरी मैले यो गाउँपालिकालाई वार्डलाई भने मैले कि एउटा निर्वाचित प्रतिनिधि हुनुहुन्छ। निर्वाचित प्रतिनिधि भनेको एउटा राजनीतिक शक्ति हो, सरकारलाई दबाव दिन शक्ति हो। त्यसै गरी यो प्रदेश सरकारमा, यो सङ्घीय सरकारमा जुन सांसद विधायकहरू हुनुहुन्छ उहाँहरू पनि एउटा देशको ठुलो शक्ति हो। उहाँहरू मिलेर एउटा आन्दोलन गरिदिएको भए हाम्रो देशमा जसरी अवस्था अहिले हाम्रो दलितमाथि भइराखेको छ, दमन शोषण अत्याचार जसरी भइराखेको छ, सायद त्यो अन्त्य हुन्थ्यो। तर हामीहरू अहिलेसम्म यो निर्वाचित उहाँहरू भएको मितिसम्म अहिलेसम्म हेर्छौँ भने उहाँहरू एक भएर एउटा छाता मुनि रहेर एउटा सङ्गठन बनाएर
उहाँहरू आन्दोलन गरेको, सरकारको विरोध गरेको, खबरदारी गरेको त्यस्तो देखिएन। हजुर आन्दोलन केही भएको छ, तर जसरी एकीकृत हुनुपर्छ, जसरी एक हुनुपर्छ, त्यसरी हाम्रा दलितबाट जितेका सांसदहरूले गर्नु भएको छैन। सायद उहाँहरू अहिले पनि एक भइहाल्नुहुन्छ भने हाम्रो नेपालमा धेरै परिवर्तन दलित समाजको लागि हुन सक्छ, त्यो हामी महसुस गरेका छौँ। मेरो आशय खासमा के भन्दाखेरि नेपालमा लगभग 2068 सालको जनगणना अनुसार 60 लाखभन्दा बढी दलितको समुदाय छ होइन। यो अवस्थामा यदि 60 लाख दलितहरूले मात्रै त्यो एकजना दलितलाई मात्रै छान्यो भने त त्यो दलित पनि प्रधानमन्त्री बन्न सक्छ नि होइन र? हजुर सही, एकदम सही कुरा गर्नुभयो। हाम्रो यो 60 लाख दलितहरू जसरी हाम्रो जनसङ्ख्याहरू छ, त्यसरी नै हामीहरू आफ्नो समाजलाई पनि अगाडि बढाउन चाहन्छौँ भने, हाम्रो समाजलाई एउटा प्रधानमन्त्री बनाउन चाहन्छौँ भने हामी बनाउन सक्छौँ। तर हामीहरू विभिन्न राजनीतिक दलीयमा भागभण्डामा परेका छौँ, हामी पार्टीका पछि लागेका छौँ। त्यसरी हामीहरू एउटा भगत भएर लागेको कारणले गर्दा हामीले आफ्नो समाजलाई अगाडि बढाउन सकेका छैनौँ। त्यसकारण हाम्रो समाजको राजनीतिक पहुँच हुन सकेको छैन, हामी निर्णायक तहमा पुग्न सकेका छैनौँ। हजुर अब कुराक्रम अलिकति तपाईले विगत लामो समयदेखि जस रुकुम हत्याकाण्डको हुँदाखेरि पनि नवराज विकको प्रकरणमा पनि यहाँले थुप्रै आवाजहरू आन्दोलन गर्नुभयो। त्यसपछि यो प्रदेश नम्बर 2 का पनि दलितहरूको अवस्थाको विषयमा, त्यसपछि यो कारागारमा मृत्यु भएका विषयहरूमा लगायतका थुप्रै कुराहरूमा यहाँले पनि विगत लामो समयदेखि आवाजहरू उठाइराख्नु भएको छ र वीरगञ्ज सहित प्रदेश नम्बर 2 के दलितहरूको अवस्थाको बारेमा यहाँलाई नजिकबाट निहाल्ने अवसर पनि पाउनु भएको छ। अब यहाँको दलितहरूको जीवनस्तर उकास्नको लागि चाहिँ के चाहिँ गर्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई? यो जसरी हामी दलितमाथि जुन यो दमन, शोषण, अत्याचारहरू भइराखेको छ, यसमा यो अत्याचारहरू हटाउनमा दलित समाजको अगुवाहरूको भूमिका त्यो रहन्छ। र त्यसको अलावा जसरी यहाँ अब सबै तहमा तपाईँ भन्नुहुन्छ भने वार्डको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको सबै तहमा गैर दलितहरू हुनुहुन्छ। त्यसै गरी प्रदेश सांसदहरू जुन विधायक हुनुहुन्छ उहाँहरू पनि गैर दलित हुनुहुन्छ। त्यसै गरी सांसदहरू प्रतित्व गरेका सबै गैर दलितहरू हुनुहुन्छ। उहाँहरू पनि हाम्रो समाजको उत्थानको लागि लाग्नुपर्छ। उहाँहरू पनि बुझ्नु पर्यो कि दलित पनि यो समाजको एउटा अङ्ग हो। समाजमा दलितलाई पनि उत्थान गर्नुपर्छ, दलित समाजको लागि केही कार्य गर्नुपर्छ। यो गैर दलित अगुवाहरूले पनि यसमा भूमिका खेल्नुपर्छ, किनभने सम्पूर्ण पदमा तपाईको निर्णायक तहमा यो गैर दलितहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो समाजको लागि कार्ययोजना बनाउनु पर्यो, त्यो गर्नुपर्छ। खालि हामीले सधैँ आन्दोलनै गर्ने, सधैँ हामीले विरोधै गर्ने त्यस्तो गरेर हुँदैन, किनभने उहाँहरूले बुझ्नु पर्यो त्यो गर्नुपर्छ उकास्नको लागि। र अरू हाम्रो जुन दलित समाज जुन हामी रहेका छौँ, हामी दलित समाजबाट पनि एकीकृत भएर हामीले राजनीतिकमा पनि पहुँच बढाउनु पर्छ। जसरी निर्वाचन प्रक्रिया जुन रहेको छ, हामी वार्ड सदस्यमा मात्र निहित नभएर हामीले वाडा अध्यक्ष लगायत मेयर, उपमेयर जस्ता पदहरूमा पनि सङ्घर्ष गरेर आफ्नो समाजलाई जिताएर अगाडि बढाउनु पर्यो। त्यो भनेको एउटा निर्णायक तह हुन्छ। त्यसै गरी सांसद विधायकहरू पनि हामीले जिताउनु पर्यो, त्यो पनि हुनुपर्छ। र जुन पार्टीहरू छन् त्यो पार्टीहरूले पनि दलित समाजलाई अगाडि ल्याउनु पर्यो, किनभने अहिलेसम्म पनि दलितले गरेको नेतृत्वलाई गैर दलित समुदायले स्वीकारेका छैनन्। त्यसकारण दलितलाई पनि नेतृत्व दिनु पर्यो, त्यो पनि गर्नुपर्छ। र जसरी हाम्रो लागि नेपाल सरकारले सेवा सुविधा जसरी दिएको छ, जुन कानुनहरू अहिलेसम्म बनेका छन् त्यही कानुनहरू पनि कार्यान्वयन हुनु पर्यो। अहिले कुरा गर्छौँ भने 2 नम्बर प्रदेशमा दलित सशक्तिकरण ऐन बनेको छ, लगभग बनेको 2 वर्ष भइसक्यो, तर अहिले पनि गाउँ टोलमा कसैलाई थाहा छैन। यो निर्वाचित दलित महिलासँग सोच्नुहुन्छ भने उहाँहरूले पनि मलाई थाहा छैन। गाउँपालिकामा जाने, प्रतिनिधित्व गर्ने दलित सदस्यसँग सोद्धाखेरि उहाँले पनि थाहा छैन। भन्नुको अर्थ के हो भने जसरी दलित सशक्तिकरण ऐन 2 नम्बर प्रदेशमा बनाइएको छ, त्यो पनि ऐनको कार्यान्वयन हुनु पर्यो। त्यो ऐनको कार्यान्वयन अनुसार हाम्रो समाजको लागि काम गर्नु पर्यो, त्यो गर्नु पर्यो। अर्को, प्रदेश सरकार, सङ्घीय सरकार त छँदै छन्, तिनीहरूले पनि दलितको लागि लक्षित बजेटहरू छुट्याउनु पर्यो, त्यो गर्नु पर्यो। अर्को, स्थानीय निकाय जुन छन्, गाउँपालिका, नगरपालिका,
वार्ड कार्यालय यिनीहरूले पनि दलितको सशक्तिकरणको लागि, दलित समाजको सामाजिक न्यायको लागि, जीविकोपार्जनको लागि, आर्थिक समृद्धिको लागि, दलित समाजको शैक्षिक परिवर्तनको लागि यसमा लगानी गर्नु पर्यो। जसरी हाम्रो संस्था पीस फर दलित फाउन्डेसन नेपालले दलित समाजलाई उत्थानको लागि कार्य गरिराखेको छ, जसमा उदाहरणीय कामहरू हामीहरू दलित बालबालिकाहरूको शिक्षामा पहुँच हुनको लागि हामीहरू अहिले पर्सा जिल्लाको 4 स्थानमा निःशुल्क ट्युसन कक्षा सञ्चालन गरिराखेका छौँ, जुन हामीहरू लगभग अहिले 400 करिब दलित बालबालिकाहरूलाई निःशुल्क शिक्षा हामी दिइराखेका छौँ। गुणस्तरीय शिक्षा अगाडि बढोस् त्यसको लागि हामी दिइराखेका छौँ। यो भन्नुको अर्थ मैले के भन्न खोजेको छु भने जसरी हामीहरू चन्दा मागेर, हामीहरू भिख मागेर हामीहरू यो कक्षा सञ्चालन गरिराखेका छौँ, यो त गाउँपालिकाहरूले सञ्चालन गर्न सक्नुपर्ने हुन्छ नि त। त्यसकारण यो गाउँपालिकाहरूले सञ्चालन गर्नु पर्यो, प्रदेश सरकारले सञ्चालन गर्नु पर्यो। यसबाट के हुन्छ भने हाम्रो दलित समाजको शिक्षामा पहुँच हुन्छ र जब शिक्षामा पहुँच भएपछि हाम्रो शैक्षिक अवस्था सुध्रेपछि हामीहरू पनि यो निर्णायक तहमा पुग्न सक्छौँ। निजामतीमा, शिक्षक सभामा, प्रहरीमा, यो जुन हाम्रो भनौँ न सरकारी स्थानहरू छन् त्यसमा हाम्रो पहुँच हुन सक्छ र हुन्छ नै। त्यसकारण यो शिक्षामा पनि लगानी गरिदिनु पर्यो, आर्थिकमा लगानी गरिदिनु पर्यो। यो बेरोजगारी जुन समस्या छ, युवाहरू अहिले पनि काठमाडौँ, दिल्ली, बम्बई कमाउन जानुहुन्छ, त्यस्तो समस्या भइराखेको छ। त्यसको लागि गाउँघरमा सिपमूलक कार्यक्रम सञ्चालन गरिदिनु पर्यो, रोजगारमूलक गरिदिनु पर्यो। हाम्रो दलित समाजले सिकेका कुरा जुन छन्, सिकेका विषयहरू छन्, त्यसलाई एउटा सिपमूलक गराएर यसलाई बजारीकरण गरिदिनु पर्यो, बजारसँग जोडिदिनु पर्यो। त्यो गाउँपालिकाहरूले जिम्मा लिनु पर्यो कि हामी तपाईँहरूलाई सिप सिकाएर यसलाई बजारीकरण गर्छौँ तपाईँहरूको, किनभने हाम्रो आर्थिक समृद्धि पनि हुन आवश्यक रहेको छ। र त्यसको साथसाथै दलित समाजको अगुवाहरूलाई अथवा दलित समाजलाई राजनीतिक स्थान पनि दिनु पर्यो। प्रत्येक पार्टीहरूमा जति पनि पार्टीहरू छन् त्यो पार्टीहरूको निर्णायक तहमा हाम्रो दलित समाजलाई पनि अगाडि राख्नु पर्यो, हाम्रो दलित समाजले गरेको अगुवाईलाई पनि स्वीकार्नु पर्यो। यस्ता यस्ता क्रियाकलापहरू गर्दाखेरि हाम्रो दलित समाजको एउटा सामाजिक न्याय हुन्छ, सामाजिक स्वतन्त्रता हुन्छ, निर्णायक तहमा पुग्न सक्छौँ र गैर दलितले हामीले गरेको कामलाई विश्वास गर्न सक्छ, हाम्रो जीवन स्तरमा सुधार हुन्छ। यही कुराहरू गर्न सकिन्छ। हजुर, यहाँले थुप्रै कुराहरू भन्नुभयो र यी कुराहरू पक्कै पनि अझ व्यावहारिक रूपमा कार्यान्वयन भयो भनेपछि दलितहरूको केही न केही भए पनि अलिकति सुधार हुन सक्छ र जीवनस्तर उकास्न सक्छ भन्नेमा विश्वस्त हुन सकिन्छ। अब कुरा गरौँ, जस्तै मैले अलिकति पृष्ठभूमिमा भनेको थिएँ, यहाँका दलित बालबालिकाहरू आर्थिक अभावकै कारण विद्यालय जानबाट वञ्चित हुन नपरोस् होइन, त्यसपछि हरेक दलित महिलाहरूले केही न केही सिप सिकाएर व्यवसाय गर्नु परोस्, दलित युवाहरू दलितहरू सबै रोजगारीमा व्यस्त हुनु परोस्, त्यस्तो अवस्था आउला भनेर हामीले कल्पना गरौँ एउटा होइन। यसका साथसाथै मैले अगाडि पनि भनेको थिएँ अलिकति के अरे यो दलित समुदायहरूलाई चाहिँ यहाँ अवसरहरू दिनुभन्दा पनि यो राजनीतिक दुरुपयोग गरेको लगायतका अन्य कुराहरूमा मात्रै प्रयोग गरेको पाइन्छ। त्यो कुरामा यहाँ कतिको सहमत हुनुहुन्छ र कस्तो अवस्था चाहिँ छ यसको अवस्था यहाँ यतातिरको तुलना गर्ने हो भने? एकदम तपाईँले भनेको कुरा हो। जुन राजनीतिक पदहरू छन्, जुन राजनीतिक पदहरूलाई यहाँ दुरुपयोग गरिएको छ। मैले अघि पनि भने जुन दलित महिला सदस्यहरू निर्वाचित एउटा गरिएको छ त्यसमा के गरिएको छ भने यो दलित महिलालाई मात्र दिएर अरू खुला रूपमा हाम्रो दलितको अगुवाहरूलाई बाइपास गरिएको छ। किनभने पार्टीले पनि के गरेको छ भने अब यो त राजनीतिक एउटा षड्यन्त्र बनिसकेको छ, ऐन बनिसकेको छ। दलित महिलालाई सदस्य राखेपछि अब सबै पार्टीले दलित महिला खोज्ने गर्छन्। यसबाट के हुन्छ भने दलित समाजलाई पनि एक हुन दिँदैन, किनभने सबै पार्टीले सदस्य खोजेपछि अब सबै अलग अलग गएपछि हाम्रो समाज एकीकृत हुन सकेका छैनन्। यो दलित महिला सदस्यले पनि धेरै हाम्रो भनौँ न राजनीतिक बिगारेको छ, त्यो कुराहरूको रहेको छ। र जब दलित समाज निर्वाचित भएपछि त्यसलाई भनौँ न जसरी हक अधिकारको लागि समाजको हक अधिकारको बारेमा बोलिदिनुपर्छ त्यस्तो बोलिएको छैन। पार्टीका झोले बुझिएका छन् र त्यो पदलाई दुरुपयोग गरिएको छ। अहिले पनि हामी अवस्था हेर्छौँ भने समग्र मात्र म पर्सा जिल्लाको कुरा गर्दैनौँ, 2 नम्बर प्रदेशको कुरा गर्छौँ भने अहिले पनि दलित समाजको टोलमा जानुहुन्छ भने एउटा पनि विकास भएको छैन। दलितको टोलमा जाँदाखेरि न नाला बनेको छ, न रोड बनेको छ, न केही व्यवस्था गरिएको छैन।
तर त्यही गैर दलित टोलमा जान्छौँ भने सबै विकास भएको छ। उदाहरणको रूपमा हामी महुवनकै अवस्था हेर्छौँ भने महुवनमा दलितको जनसङ्ख्या लगभग आधी छ। दलित टोलमा आएर हेर्नुहुन्छ भने नाला छैन, बाटो छैन, ढलान छैन, केही छैन। तर त्यही गैर दलित टोलमा गएर हेर्नुहोस्, गैर दलित टोल उत्तर साइडमा छ र दलित टोल दक्षिण साइडमा छ। त्यहाँ हेर्दाखेरि गैर दलितको टोलमा पिच छ, ढलान छ, नालाहरू छन्, सबै पानीको निकास छ त्यही गाउँमा, तर हाम्रो गाउँमा छैन। र अर्को एउटा थप कुरा के भन्छु भने यो मिडिया मार्फत हाम्रो महुवनमा दलित प्राथमिक विद्यालय छ। त्यो दलित प्राथमिक विद्यालयमा गाउँपालिकाबाट एउटा धारा जडान गरिएको छैन, केही गरिएको छैन। तर भोट लिनको लागि घर घर धारा वितरण गरिएको छ। तर त्यहाँ दलित बालबालिकाहरूलाई खाने पानीको समस्या रहेको छ। अहिले पनि अरू विद्यालयहरूमा बजेटहरू विनियोजन गरिएको छ दलित विद्यालयको लागि, भवन बनाउनको लागि, चरी बनाउनको लागि, धेरै कामहरूको लागि। तर हाम्रो महुवनमा रहेको दलित प्राथमिक विद्यालयमा 1 रुपियाँ पनि गाउँपालिकाबाट, वार्ड कार्यालयबाट बजेट विनियोजन गरिएको छैन। यसबाट के महसुस गर्छौँ कि हामीले निर्वाचित गरेका दलित प्रतिनिधिहरूले पनि केही गर्न सक्नु भएको छैन। आफ्नो समाजको परिवर्तनको लागि, आफ्नो समाजको अधिकारको लागि, आफ्नो समाजको रूपान्तरणका लागि केही कार्यहरू गरेको देखिएको छैन। यसमा बोल्नुपर्छ, तर यो पद भए पनि यो दुरुपयोग भइराखेको छ। अब कुरा गरौँ अलिकति, जस्तै यहाँले अगाडि पनि भन्नुभयो सबै यहाँका दलित महिला सदस्यहरूलाई पनि, त्यसपछि दलित जनप्रतिनिधिहरूलाई पनि सबै कुराहरूको बारेमा अलिकति अज्ञात छ, उहाँहरूलाई कुनै चासो छैन भनेर यहाँले भनिरहँदाखेरि पक्कै पनि तपाईँ जस्तो सचेत र यस क्षेत्रमा निरन्तर रूपमा काम गरिराखेको व्यक्ति भएको पालिकामा, गाउँपालिकामा तपाईँले चाहिँ त्यहाँका दलित महिला सदस्यहरूलाई सबैले एकै ठाउँमा जम्मा गरेर यसको विषयमा यस्तो यस्तो गर्नुपर्छ, तपाईँले दलित महिला सदस्यको कार्य के हो, तपाईँहरूको कार्यक्षेत्र के पर्छ, तपाईँको अधिकारभित्र के कामहरू पर्छन् भन्ने किसिमले बुझ्नुपर्छ भन्ने किसिमका कुराहरू कहिले यस्तो किसिमको तालिमहरू, केही गोष्ठीहरूको प्रशिक्षणहरूको केही आयोजना गर्ने कामहरूमा तपाईँले यहाँले सक्रियता देखाउनु भयो कि नै? एकदम हामीले यो काम गरेका छौँ। दलित महिला सदस्यहरूसँग हामीहरू अन्तर्क्रिया पनि गरेका छौँ, छलफल पनि गरेका छौँ, उहाँहरूलाई हामीले दबाव पनि दिएका छौँ। र त्यसका साथसाथै हामीहरू प्रत्येक वार्डमा दलित समाजको लागि दलित दबाव समूह गठन गरेका छौँ र त्यो समूहद्वारा हामीहरू गाउँपालिकामा ज्ञापन पत्र पनि दिएका छौँ। हाम्रो सखुवा पर्सनी गाउँपालिकामा पनि हामी ज्ञापन पत्र बुझाएका थियौँ। हामी महुवन वार्डमा पनि ज्ञापन पत्र बुझाएका छौँ, त्यो पनि कार्य गरेका छौँ। र अर्को हाम्रो भनौँ न अगुवाईमा हाम्रो दलित समाजलाई, हाम्रो सखुवा पर्सनी गाउँपालिकाभरिका दलित समाजबाट ग्यास सिलिन्डरको नाममा 700 रुपियाँ 800 रुपियाँ ठगी गरिएको थियो। लगभग तपाईँको 2 वर्ष आइ वर्ष भइसक्यो त्यो पैसा ठगी गरिएको थियो। हाम्रै पहलमा, हाम्रो समाजको अगुवाहरूको पहलमा त्यो ठगी गरिएका पैसालाई हामीहरू फिर्ता गराउन सफल भएका छौँ। त्यस्तो कार्यहरू हामी निरन्तर ती दलित महिला सदस्यहरूसँग पनि छलफल गरेर हामीहरू कामहरू अगाडि बढाइराखेका छौँ र फेरि हामीहरू यो निरन्तर रूपमा छलफल हामीहरू गर्नेछौँ र उहाँहरूको क्षमता वृद्धिमा पनि हामी लाग्नेछौँ, त्यो पनि सोच बनाएका छौँ। अब लगभग हामी अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा जस्तै अब यो पहिलो चरणको यो स्थानीय तहहरूको कार्य अवधि सकिन लागिसकिराखेको अवस्थामा जनप्रतिनिधिहरूको अब आगामी निर्वाचन पनि नजिकिने क्रममा छ, निर्वाचनको तयारीहरूमा पनि कोही लागिराखेका छन् होइन। अब आगामी निर्वाचनमा दलितहरूको उपस्थिति कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यो अलिकति एकदम संक्षिप्तमा भनिदिनुहोस् न है त। एकदम हामी दलित समाजको सहभागितालाई बढी बनाउने हामी कोसिसमा छौँ। सायद अब हामीले गरेको काम अनुसार र समाजले गरिराखेको अगुवाई अनुसार सायद धेरै ठाउँमा वार्ड अध्यक्षको पनि उम्मेदवारी दिने व्यक्तिहरू धेरै तयार भएका छन् र अहिले त गाउँपालिका मेयरहरू त्यस्तो सोचहरू त्यस्तो मैले देखेका छैन। तर वार्डसम्म पहुँच हुने, निर्वाचित हुन सक्ने त्यस्तो मैले उदाहरणहरू देखिराखेका छौँ। केही समुदायमा, केही गाउँहरूमा दलित समाजलाई पनि राजनीतिमा उठाउनुपर्छ, जिताउनुपर्छ, त्यस्तो पनि आवाजहरू समाजबाट आइराखेको मैले देखेका छौँ। तर हामीले महसुस गरिराखेका छौँ कि सायद दलित समाजको राजनीतिक पहुँच बढ्नेछ, यो मात्र दलित महिला सदस्यमा सीमित हुनेवाला छैन, यसभन्दा बढी हुनेछ, हामी त्यो महसुस गरिराखेका छौँ। सायद हामीहरू यो आगामी निर्वाचनमा धेरै स्थानमा दलित समाज निर्वाचित
हुन्छन् त्यो हामी विश्वासमा रहेका छौँ। एकपटकको छोटो समयमा गरेको अनुरोधलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद छ र स्थानीय एफएमलाई पनि धन्यवाद छ। हाम्रो गाउँघरमा ग्रामीण भेगमा भएका दलितका समस्याहरूलाई तपाईँले मिडिया मार्फत बाहिर ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद छ। नमस्कार, धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले खास गरी दलित समुदायको अवस्थाको बारेमा केन्द्रित भएर पिस फर दलित फाउन्डेसन नेपाल प्रदेश नम्बर 2 का अध्यक्ष एवं दलित अभियन्ता मनोज रामज्यूसँग कुराकानी गऱ्यौँ। फेरि पनि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुनेछु। अहिले भने प्रविधिका सत्येन्द्रसँगै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।